आज हामी सैनिटाइजर कसरी बनाउने भनेर केही कुरा गर्न गइरहेका छौँ र यो सैनिटाइजर बनाउनको लागि विशेष गरी चार प्रकारका केमिकलहरूको आवश्यकता पर्दछ। एक नम्बरमा हामी अल्कोहल, जसमा चाहिँ हामी इथेनोल अथवा आइसोप्रोपेनोल युज गर्न सक्छौँ। त्यसमा चाहिँ आज यो जुन छ, पहिले म इथेनोलको बारेमा बताउन गइरहेको छु। इथेनोलको कुरा गर्दाखेरि इथेनोलको चाहिँ कन्सन्ट्रेसन 75-80% को कन्सन्ट्रेसनमा हामीले फर्मुलेसन गरेर डब्ल्युएचओ अनुसार चाहिँ हामी ह्यान्ड सेनिटाइजर बनाउन सक्छौँ। त्यसमा अर्को चाहिने केमिकल भनेको हाइड्रोजन पेरोक्साइड र ग्लिसेरोल, र साथसाथै त्यसमा हामी पानी राखेर हामी बनाउन सक्छौँ। अब हामीले बनाउँदाखेरि डब्ल्युएचओको फर्मुलेसन अनुसार बनाउँदाखेरि अल्कोहलको पर्सेन्टेज 80%, त्यसमा 0.125% हाइड्रोजन पेरोक्साइड र 1.45% चाहिँ ग्लिसेरोल राखेर बाँकी भएको चाहिँ पानी एड गरेर हामी सेनिटाइजर बनाउन सक्छौँ। अब यो सेनिटाइजर बनाउनलाखेरि अल्कोहलको पर्सेन्टेज 70% र 80% छ कि छैन भनेर हामी नाप्नको लागि चाहिँ अल्कोहल मिटर युज गर्न सक्छौँ। र यो अल्कोहल मिटर युज गरेर यसमा अल्कोहलको मात्रा मिलाइसकेपछि हामी चाहिँ त्यसमा यो नापेर आफूलाई चाहिने जति कन्सन्ट्रेसनमा हाइड्रोजन पेरोक्साइड र ग्लिसेरोल मिसाइसकेपछि लास्टमा चाहिँ कति भोल्युम बनाउनु हो त्यही अनुसारको चाहिँ पानी राखेर मेकअप गरेर हामी सेनिटाइजर बनाउन सक्छौँ। यो चाहिँ हाम्रो डिस्टिल वाटर हो, डबल डिस्टिल वाटर हो। हामीले जेनरल वाटर युज गर्न मिल्दैन। हामीले डिस्टिलेसनबाट हामी डिस्टिल गरेको वाटर डबल डिस्टिल वाटर युज गर्छौँ। अब यसमा हामीले यति नै एमाउन्ट वाटर राख्छौँ, जस्तो कि यहाँ 2.1 देखाइरहेको छ भनेपछि 2.1 हामी थप्छौँ यसमा वाटर। 2.1 जति छ यसलाई चाहिँ हामी अब 4.2 भनेपछि 2 अझै थपेर 4.2 हुन्छ। ठ्याक्क हामीले यसलाई 4.2 बनायौँ। यो चाहिँ अब हाम्रो 3%को H2O2 भयो। बल्ल चाहिँ अब हामीले यसलाई युज गर्न मिल्छ फर द प्रिपरेसन अफ सेनिटाइजर। यसलाई हामी मजाले मिक्स गरौँ यसमा। पहिला 100 ml को बनाउँदाखेरि अब हामी यसमा कति युज गर्ने त, हामीले 75% इथानोल युज गर्नुपर्ने हुन्छ। हामीले भर्खरै सरले मेजर गरेर देखाउनु भयो, यसमा 76% इथानोल छ भनेपछि हामीलाई पानी राख्नुपर्ने कुरा भएन। यदि हाम्रो इथानोल 100% हुन्छ त्यतिखेर चाहिँ हामी पानीको कन्सन्ट्रेसन मिलाउनु पर्छ। तर अब यो आफै 76% छ भनेपछि हामीले यसमा पानी मिलाउनु पर्दैन। बाँकी रहेको हाम्रो हाइड्रोजन पेरोक्साइड र ग्लिसेरोल, जुन कि हाइड्रोजन पेरोक्साइड हजुरलाई 3%को 4.17 र ग्लिसेरोल 1.45, जम्मा जोड्दाखेरि 5.5 ml हुन्छ। भनेपछि 100 ml बनाउँदाखेरि हामीले यसको 5.5 ml मात्रै स्पेस खाली राखेर हामीले यो चाहिँ राख्ने, अनि बाँकी जुन 5.5 ml को ठाउँमा हामीले यो ग्लिसेरोल 98% 1.45 ml युज गर्ने, र H2O2 द्याट इज हाइड्रोजन पेरोक्साइड हामी 4.17 जुन हामी यहाँ बनाएको छौँ यहाँ। अब यसमा हामी पहिला इथेनोल राखौँ। हामी राखेछौँ इथेनोल, जुन कि 70% छ र यसले चाहिँ 76% छ, नियर एबाउट अब 76% छ। अब यसमा हामीले ग्लिसेरोल र हाइड्रोजन पेरोक्साइड युज गर्छौँ। जस्तो कि अब यहाँ हामीलाई 4.17 युज गर्नुपर्छ, त हामीले यति बनाएको छौँ डाइरेक्ट यो हामी राख्न मिल्छ। 4.1 छ यहाँ, यसलाई चाहिँ हामी यसमा राख्छौँ। अब हामीलाई ग्लिसेरोल पनि, यसलाई चाहिँ हामी अब यो ग्लिसेरोल 1.5 छ यसमा हामी राख्छौँ। अब अलिकति यो यसरी राख्दाखेरि यो पुरै भिस्कस भएर अलिकति यसमा यो मिक्स गरौँ, तिनपल्ट वास गरेर यसमा यसको भिस्कोसिटी धेरै भएको कारण यो टाँसेर बस्छ। अब यसलाई मिक्स गर्नु पऱ्यो हामीले। एउटा यो क्लोज यस्तो बिर्को, सबभन्दा राम्रो चाहिँ यति बनाइसकेपछि यस्तो हाम्रो जुन बच्चा बिर्को भएको बच्चा छ त्यो बिर्कोमा राखेर चाहिँ हलाउनु चाहिँ अलिकति यो सबै मिसिनको लागि चाहिँ अलिकति चाहिँ त्यसलाई हलाउनु पर्ने चाहिँ हुन्छ।
यसरी हामी चाहिँ डब्लुएचओ रेकमेन्डेड सैनिटाइजर बनाउन सक्छौँ। सिम्पल छ प्रोसेस, यति हो हजुर। हो युज गर्नु नङमा पनि नङमा है।